प्रेधे आसन्न प्रायुगो रक्षितारु दिवे दिवे देवानां पद्रासुमद्रे जुयतन देवानाग्गुरातिरभिनो निवर्ततां वा देवानाग्गुसह्यमुपसि अर्जमणं वरुणगो सोमवस्विना सरस्वतीनः सुभगामयस्करतन्नो पातु मयो भुपातु हे खजान्तन् माता पृथिवीतर्पिताद्योः तद्ग्रामाणः सोमसुतो मयो स्तदस्विना श्रेणुतान् धिष्ण्या ज्युवम् त्वमीशानम् जगतस्तसुगस्पति धियम् जिन्वमवसि ऊमहे वयम् ऊखानो यथा वेदस मसद्वृधे रक्षिता पायुरदधा स्वस्ति न इन्द्रो वृधस्वाः स्वस्ति नः भूधा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु त्रेकादशवामरुतः वृष्णिमातरः शुभं जावानो विगते भोजगमयः अग्निजुभामनवः सूरजक्षसो विश्वेनो देवा अवस गमन्निहा भद्रङ्गर्णेभिः शृणुयामदेवा भद्रं पश्येमाक्षभिर्जगतराः स्थानो दिव्यासे महि देवहितं जदायुः शतमिन्न शरदो अन्तिदेवा जतरानसकरा जरसन्तनूनां बुधरासो जतरपितरो भवन्ति मानो मदियारिकता युर्गन्तो अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजनादितिर्जातमदितिर्जनित्वम् द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः गणानं क्व गणपति को अवामहे प्रियाणां क्व प्रियपति को अवामहे निधीनां क्व निधिपति को अवामहे वशो मम आहम जानि गर्भधम त्वमजासि गर्भधम अम्बे अम्बिके मालिके नमानयति कश्चन सशस्य सकः सुभद्रिकां काम्बीलवासिनीं नमः।
शंभवाय च मयो भवाय च नमः शंकराय च महेशकराय च नमः शिवाय च शिवतराय च मानस्तोके तनये मान आयुधि मानो गोकुमानो अश्वे कुरीरिक मानो रुद्रवामिनो वधीर्यमन्तः सदा विद्वा हवामहे नमस्ते रुद्रमन्यवपुतो दयिकवे नमः बाहुव्यामुतते नमः भूरसि भूमिरस्य नितिरसि विश्वधाय विश्वस्य भुवनस्य धर्त्रे पृथिवीं अपृथिवीं मायिकोशीशोना पृथिवीनो भवानक्षरानिवेशनि दक्षानः सर्वसप्रथाः। आजको विश्व भौतिकवादको दौडमा दौडिरहेको छ। यसरी भौतिकवादको दौडमा दौडिरहँदा हामीले हाम्रा पूर्वजहरूले हाम्रो संस्कृति र संस्कारलाई कसरी अगाडि बढाएका थिए भन्ने कुरा कहिल्यै ख्याल गरेका छैनौँ। यसरी हाम्रा पूर्वजहरूका निर्देशन र वेदका वाक्यहरूलाई नमान्नुको प्रभाव नै आज हामीले विभिन्न प्रकारका नकारात्मक प्रकोपहरू सहन गर्नु परेको छ। पछिल्लो समय विश्व नै कोरोना भाइरसको नामद्वारा त्रसित रहेको छ। किन यो अगाडि बढ्यो? वायुमण्डल शुद्धताको लागि के कस्ता काम भएका छन्? वायुमण्डलकै दुष्प्रभावको कारणले गर्दा आज कोरोना भाइरसले सबैलाई त्रसित बनाइरहेको छ कि? अथवा यसलाई समाधान गर्ने वेदका वाक्यहरू के हुन् त? यस विषयमा हामीले प्रश्न गर्नुपर्दछ। यिनै प्रश्नहरू सिर्जना भइरहेको परिवेशमा काठमाडौँको पाशुपत क्षेत्रमा एक वायुमण्डलीय शुद्धता र यस्ता प्रकारका दूषित प्रभावहरूलाई अन्त्य गराउन एक विशाल अनुष्ठान आयोजना हुन गइरहेको छ। 2076 साल चैत्र महिनाको 13 गतेदेखि 25 गतेसम्म महारुद्र याग आयोजना हुन गइरहेको छ। काठमाडौँको पाशुपत क्षेत्र र त्यसको पनि अत्यन्त महत्त्वपूर्ण शक्तिसहित विराजित रहेको कैलाश पर्वतमा जहाँ पर्वतेश्वर महादेव विराजित रहनु भएको छ त्यही नजिकै रुद्र महायाग आयोजना हुन लागिरहेको छ। विशेष गरी हिजो आज समाजमा भइरहेका अन्य यज्ञ अनुष्ठानहरूभन्दा फरक रहेको छ महारुद्र याग। वेदको वाक्य अनुसार सत रुद्रियम जुहोति भने अनुरूप उक्त अनुष्ठानमा आँकको समिधाबाट हवन हुँदैछ, जहाँ बाख्राको दुध त्यस्तै गरी जङ्गली गहुँको सातु जङ्गली तिल र गाईको शुद्ध घिउ लगाएर उक्त रुद्र महायाग आयोजना हुँदैछ। त्यसो त उक्त अनुष्ठान सङ्कल्प गर्ने सङ्कल्पकर्ता कर्ता परिवार उक्त अनुष्ठानमा शरीक हुने ऋत्विकहरू लगायत सम्पूर्ण व्यक्तिहरू वेदकै निर्देशन अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। सबै विभिन्न त्रासमा अगाडि बढिरहँदा पक्कै पनि रुद्र महायाग आयोजना भएर त्यसबाट निस्किने धुवाँले नेपालको वायुमण्डलीय शुद्धतालाई अझै शुद्ध बनाउनेछ। जसरी विश्व त्रसित भइरहँदा आजसम्म नेपालमा कोही कसैलाई कुनै दुःखद घटनाहरू सुन्नु परेको छैन, त्यसै गरी आउँदा दिनमा पनि यज्ञकै माध्यमद्वारा नेपालको वायुमण्डलीय शुद्धता र कल्याणको निमित्त अगाडि बढ्न सकिन्छ भनेर फागुन महिनाको 28 गते बिहान उक्त कैलाश पर्वतमा भूमि पूजन गर्ने कार्यक्रम सम्पन्न भएको छ। भूमि पूजन कार्यमा विशिष्ट गुरुजनहरू र उक्त कार्यक्रम आयोजनामा जुट्नुभएका व्यक्तित्वहरूको विशेष उपस्थिति रहेको थियो। वेद वाक्यहरूकै आधारमा उक्त अनुष्ठानको भूमि पूजनको कार्य सम्पन्न भएको छ। कति राम्रो पशुपति मन्दिर जान मलाई लाग्दैछ रहर। दर्शकबिन नमस्कार। भगवान पशुपतिनाथद्वारा संरक्षित रहेको हाम्रो देश नेपाल, यो देशका अनगिन्ती स्थलहरू तीर्थस्थलको रूपमा रहेका छन्। त्यति मात्र होइन दर्शकबिन, हाम्रो देश नेपाल तपोभूमिको रूपमा पनि रहेको छ। यो तपोभूमिमा धेरै ठुला ठुला ऋषि महर्षिहरूले यज्ञ अनि यहाँका चाहिँ जो खोज अनुसन्धान गरेर आज हामीलाई मार्ग प्रशस्त गरिरहनु भएको छ। हामी वेदलाई मान्ने गर्दछौँ,
दर्शकवृन्द, वेदलाई मानेर त्यसलाई बुझेर त्यसको मर्मलाई बुझेर अगाडि बढ्ने हो भने हामी तमाम नेपालीहरू र मानव जगतकै कल्याण हुन्छ। यसो भन्दै गर्दा ओमकार टेलिभिजनले समाज र संस्कृतिका आवाजहरूलाई यहाँहरूमा आज प्रस्तुत गर्दै आइरहेको छ। यसै क्रममा हिजो आज हामीले सबैलाई आह्वान गरिरहेका छौँ, चैत्र महिनाको 13 गतेदेखि 25 गतेसम्म पाशुपत क्षेत्रमा जाउँ, कैलाश पर्वतमा आयोजना भइरहेको रुद्र महायागमा शरीक भएर नेपालकै इतिहासमा पहिलो जुन अनुष्ठान हुन गइरहेको छ यो अनुष्ठानबाट हाम्रो संस्कृति, हाम्रो संस्कार र वेद के हो यो विषयमा बुझ्न जरुरी छ भनेर सबैलाई आह्वान गरिरहेका छौँ। दर्शकवृन्द, अहिलेदेखि म कार्यक्रमको सुरुवातमै भने कति राम्रो पशुपति मन्दिर जान मलाई लाग्दैछ रहर म आइसकेको छु। पशुपतिको कैलाश पर्वत अहिले यो मेरो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ। म कैलाश पर्वतमा छु जहाँ साक्षात बाबा भोलेनाथ विराजित रहनुभएको छ। विश्वका हिन्दूहरू एकपटक मात्र भए पनि यो ठाउँमा टेक्न पाए आफ्नो जीवन धन्य हुन्छ र मैले जन्म पाएको कुराले सार्थकता पाउँछ भनेर यहाँ आउन लालायित हुन्छन्। तर म अहिले कैलाश आइसकेको छु, अब म तपाईँलाई पनि बोलाइरहेको छु। चैत्र महिनाको 13 गतेदेखि 25 गतेसम्म यहाँ हेर्नुहोस्, यहाँहरूलाई म देखाउन चाहन्छु। आज भूमि पूजन भएको छ, वेदले जसरी निर्दिष्ट गरेको छ त्यही अनुसार आजको दिन यहाँ भूमि पूजन भएको छ र यो भूमि पूजनसँगै अब यो कार्यक्रम कसरी अगाडि बढ्दैछ यहाँ हामीले एउटा परिवार देखिरहेका छौँ। उहाँहरू यो कार्यक्रमको आयोजनाको निमित्त उहाँहरू निरन्तर लागिरहनु भएको छ। आँखको संविधाद्वारा हवन हुने अनि त्यसमा चाहिँ बाख्राको दुध, त्यस्तै गरी गहुँको सातु, त्यो पनि जङ्गली गहुँ, त्यस्तै गरी जङ्गली तिल अनि गाईको शुद्ध घिउ, जसद्वारा चाहिँ यो अनौठो तरिकाबाट हामी चाहिँ हवन गर्ने भन्ने बित्तिकै दौडियौँ। हवनको निमित्त दौडिएका हामी नेपालीहरू, अब वेदले हामीलाई कसरी हवन गर्न सिकाएको छ, रुद्रको हवन कसरी हुन्छ, यो विषयमा आज यहाँ भूमि पूजन सँगसँगै मैले चाहिँ आज फेरि तपाईँहरूलाई यो यज्ञको बारेमा केही जानकारी दिने जमर्को गरिरहेको छु। मेरो साथमा यहाँ गुरुदेव हुनुहुन्छ, यस विषयमा म उहाँसँग केही कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत गर्न चाहे। धन्यवाद। यहाँले आफ्नो परिचय दिनुहोस् न। हजुर, म आनन्द प्रसाद घिमिरे, प्राध्यापक डाक्टर आनन्द प्रसाद घिमिरे। सम्प्रति नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठमा म वेद पढाउँछु। त्यही हो के छ यो अहिले जस्तो यहाँ त प्राध्यापक भइसिन्छ होइन, अब जस्तो हाम्रो वेद शिक्षा, हाम्रो संस्कृत शिक्षा कता गइरहेको छ? अहिलेको शिक्षा प्रणालीले यो संस्कृत शिक्षालाई कतिको स्थान दिएर चाहिँ अगाडि बढाइएको छ, के छ, के भन्नुहुन्छ? अहिले चाहिँ भन्नुपर्दाखेरि भौतिक विद्या अथवा यो रोजगारीमूलक विद्याहरूको चाहिँ उत्तरोत्तर विकास भइरहेछ, तर यसको साथसाथैमै जो आध्यात्मिक विद्यालाई चाहिँ उजागर गर्नुपर्ने, यसभित्रको हाम्रो आफ्नो देशको आफ्नो चाहिँ यो भीमवत खण्डको पहिचानलाई चाहिँ सँगसँगै लानुपर्ने ठाउँमा यो अलि ओझेल पर्न लागिरहेको छ। तर पनि यी गुरुकुलका विभिन्न विद्यालयहरू मार्फत हाम्रो वैदिक धर्म संस्कृतिलाई चाहिँ उजागर गर्नको लागि र हाम्रो पठन पाठनदेखि लिएर हाम्रो जीवन पद्धतिलाई हाम्रा पूर्ववर्ती ऋषिमुनिहरूले चाहिँ व्यवहारमा ल्याएको, आचरण गरेको आफ्नो जीवन पद्धतिलाई नै यो हाम्रो समाजमा ढाल्नको लागि सतत प्रयत्नशील हुनुहुन्छ। तपाईँ त प्राध्यापक भइसक्नु भएको व्यक्ति, हाम्रो समाजमा, नेपाली समाजमा अध्ययन गरेर एउटा चाहिँ प्राध्यापक जस्तो भइसके पश्चात त अलिकति विवेकशील होइन, अलिकति ज्ञान तपाईँसँग पक्कै पनि हुन्छ। आफ्नो समय यो कैलाशमा अहिले चाहिँ आज भूमि पूजन भएको छ, यो यज्ञतिर आफ्नो समय किन ढल्काइरहनु भएको छ? खास यो यज्ञको महत्त्व केही भएर नै होला, के छ, तपाईँ के भन्नुहुन्छ विषय? यस यो भित्र चाहिँ हाम्रो परम्परागत रूपमा हाम्रा पितापुर्खाले सिकाएको, सधाएको हाम्रो एक किसिमको जिनमै आएका विषयहरू हुन्, तर
त्यो जिन्मै आएको अथवा पिता पुर्खाले गरेको कुराहरू संस्कारगत रूपमा भित्र बसेको हुन्छ र त्यसलाई चाहिँ प्रस्फुटन गर्नको लागि हाम्रो चाहिँ नि पूर्वीय शिक्षालाई ग्रहण गराउने गुरुमुखबाट चाहिँ नि वेद पढाउने तदनुकूल आचरण संस्कारमा बसाउने र त्यही अनुसार पछ्याउने हाम्रो परम्परा बसेको हुनाले एउटा कुरा त्यो भयो। अरू कुरा हाम्रो मेरो शिक्षाको कुरा गर्दाखेरि मैले मेरो पिताजी पण्डित श्यामलाल घिमिरेबाट र अरू पनि वैदिक गुरुहरूबाट नै शिक्षा लिएको हुनाले र आफ्नो यो क्षेत्र पनि अध्यापन क्षेत्र पनि संस्कृतकै विद्या भएको मूलतः वेद विद्या नै भएको हुनाले म यसप्रति लागेको हुँ। के छ यो अनुष्ठान चाहिँ वेद सम्बद्ध छ म चर्चा गरिरहेको छु रुद्र महायागको विषयमा यो शास्त्र सम्बद्ध छ वेदले निर्दिष्ट गरेका भन्दा एक रति कुराहरू पनि त्यहाँ दायाँ बायाँ हुँदैनन् यो अनुष्ठानले चाहिँ समाजलाई वास्तवमा हाम्रो संस्कृति वेद भनेको के हो यसलाई चाहिँ बुझाउने प्रयास गर्दैछ भन्ने पनि सुनिएको छ यसको कारण यसको कसरी यसले बुझाउँछ मूल कुरा चाहिँ वेद भनेको ज्ञान राशि हो त्यो ज्ञान राशि जो अपौरुषीय छ अपौरुषीय भन्ने मतलब पुरुषको अधीनमा रहेको ज्ञान असीमितमा हुन्छ यो असीमित ज्ञान भएको हुनाले प्रकृतिमा अथवा वस्तुमा निहित ज्ञान पुरुषको अधीनमा हुँदैन त्यस कारणले अपौरुषीय पनि भनियो र अपौरुषीयको अर्को चाहिँ तत्त्व तात्विक चाहिँ परिभाषा के छ भने ब्रह्मादेखि नै परब्रह्मले ब्रह्माकै हृदयका हृदयमा तपस्यारत ब्रह्माको हृदयमा वेद अथवा ज्ञान राशि हुलिदिए त्यसपछिबाट उनको सृष्टि प्रक्रिया आरम्भ भयो त्यसमा अग्नि वायु र सूर्यको माध्यमद्वारा यी वैश्वानर तत्त्वद्वारा सृष्टि गरे भनेर भनिएको छ यो अपौरुषीय ज्ञान राशि चाहिने के हो त भन्दाखेरि यो कुनै व्यक्तिको कुनै चाहिँ एउटा किसिम एक प्रदेशको एउटा ठाउँको एउटा मान्छेको मात्रै पनि यो कुरा होइन समस्त ब्रह्माण्डको हो यसलाई ब्रह्माण्डको चाहिँ एउटा जस्तो इकोसिस्टम भनिन्छ प्राणी वनस्पतिलाई सञ्चालन गर्ने जो इकोसिस्टम छ त्यसै गरी यो ब्रह्माण्डभित्र अनन्त ब्रह्माण्डहरू पनि छन् यी सबैलाई सञ्चालन गर्ने एउटा परब्रह्म छ उसैबाट चाहिँ निक्लिएको यो प्रकृति तन्त्र अथवा चाहिँ यो अपौरुषीय वेद ज्ञान राशि चाहिने यो हाम्रो भौतिक विधालाई मात्र ग्रहण गर्दैन यसले आध्यात्मिक आधिदैविक र आदि भौतिक सबै जगतलाई कल्याणकारी गर्छ र यो यज्ञ यागादि भनेको विशुद्ध खास गरी यो वैदिक महारुद्र याग भनेको पौराणिक जो पुराणहरूले चाहिँ महायज्ञ भनिन्छ ती कुराहरू पुराणकालीन कुराहरूबाट विकसित हुँदै गएका कुरा हुन् जो सर्वसाधारणले बुझ्छन् जान्दछन् सजिलो छ नाचगान गीत भजनहरू सबै हुन्छ र यो वैदिक चाहिँ नि यो महायाग भनेको चाहिँ विशुद्ध सर्वसाधारणले गर्न नसक्ने र त्यो गर्दाखेरि विश्वको कल्याण हुने विश्वको भनेको सबैको कल्याण हुने विषय हो यो चाहिँ खास याग भनिसकेपछि यज्ञको कुरा हुन्छ त्यो यज्ञ भनेको हामीले चाहिँ चरु आज्य तिल आदि के पदार्थले चाहिँ देवतालाई चाहिँ आगोमा हवन गर्ने भन्ने कुरा भयो यो विषयले चाहिँ हामीले तत्त्वत हामीले चाहिँ कि भौतिक दृष्टिले हेर्दाखेरि त खरानी पारेको जस्तो देखिएला तर त अन्नात् भवति पर्जन्य पर के अरे अज्ञात भवति पर्जन्य पर्जन्यात् अन्न सम्भव भनिया छ यज्ञबाट चाहिँ पर्जन्य हावा मेघ वायु आदिबाट फेरि चाहिँ गडाङगुडुङ हुँदै पानी बर्सिन्छ पानी बर्सिपछि सारा समृद्धि हुँदै जान्छ यो कुराको विज्ञानसित पुष्टि भइसकेका छ र यो वैदिक महायाग भनेको नेपालको परिप्रेक्ष्यमा मेरो सम्झनामा चाहिँ यो अद्वितीय नै छ र यस्तो कुरा भइरहनुपर्छ विश्व कल्याणको विश्व शान्तिको विश्वको कामना गरेर गरिनुपर्छ र यो चाहिँ यसको महिमा अत्यन्त बढी छ यहाँले नै अद्वितीय छ यो अनुष्ठान तपाईँको जीवनमा तपाईँले भेटाएको यो अनुष्ठान चाहिँ अद्वितीय छ भनेर चाहिँ भन्दै हुनुहुन्छ भने तपाईँले हाम्रा दर्शकहरू जो अहिले चाहिँ टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई तपाईँले यो अनुष्ठानमा सरिक हुनको लागि तपाईँको आग्रह के हो अब यो विषयमा चाहिँ सरिक हुनुपर्छ भन्ने त्यो कुरा के हो त भन्दाखेरि हाम्रो चिन्तन भनेको भौतिकवादी दृष्टिकोणले आफू आफ्नो परिवार आफ्नो समाजलाई चाहिँ नि राम्रो खानपान रहनसहन उठबस संस्कार सभ्यता सिकाउने मात्र होइन हाम्रा प्राणी समस्त प्राणी प्राणी मात्र नभनौँ हाम्रो यो पृथ्वी जल तेज वायु आकाशको चाहिँ नि कल्याण
यो हाम्रो कामना वैदिक कल्याण यसरी हुन्छ। हामी भूमि मैत्री हुनुपर्छ, जहाँबाट चाहिँ हाम्रो चाहिँ प्रदूषित भूमि हुनु हुँदैन त्यसको लागि पनि यो यज्ञले काम गर्छ। वायु प्रदूषित हुनु हुँदैन जसबाट हाम्रो चाहिँ अक्सिजन हामी यसबाट बाँचेका छौँ, वायु स्वच्छ हुनुपर्छ र अलिखेरि त्यसपछि पानी प्रशोधित हुनुपर्छ, त्यसको लागि पनि पानीमा फोहोर मैला हाल्न भएन र अनिखेरि चाहिँ यो ओजोन तह पातलिएको छ सूर्य आकाशबाट, त्यसको लागि पनि ओजोन तह टाल्ने काम पनि यज्ञको धुवाले हुन्छ र यो चाहिँ नि आकाश तत्त्व सफा हुनुपर्छ र सूर्यका विकिरणहरूले चाहिँ हामीलाई चाहिँ भिटामिन डी त दिउन् तर चाहिँ क्यान्सर जस्तो रोग नलागोस्, यी कुराहरू पनि भन्न खोजेको तात्विक कुरा के हो भन्दाखेरि यो यज्ञबाट सही शुद्ध र मन्त्र पढेर शुद्ध आचरणद्वारा शुद्ध मन वचन कर्मले गरेको र वैदिक विधिपूर्वक गरेको। अब यहाँ वैदिक विधिपूर्वक भन्दाखेरि तिनवटा कुराहरू आउँछन्, यो श्रद्धा आउँछ, विधि आउँछ र भक्ति आउँछ। यो वेदमा श्रद्धा पनि चाहियो, विधि पनि चाहियो र भक्ति पनि चाहियो। अरू पौराणिक ग्रन्थहरूमा भक्तिको बलि प्राधान्य छ, मन चङ्गा तो कठौतेमे गङ्गा भन्छन् त्यो ढङ्गले आउँछ। यहाँ अलि बढी विधि पनि गर्नुपर्छ, विधिपूर्वक गर्नुपर्छ। त्यस कारणले यो सर्वसाधारणले गर्नलाई चाहिँ अलि डर लाग्ने अथवा नसक्ने कुराहरू पनि कदा कदा होला, किनभनेदेखि यो अद्वितीय मैले यस कारणले भन्न खोजेको कि नेपालमा वैदिक ढङ्गले महारुद्र याग यो पहिलोचोटि भएको मेरो ज्ञानमा थाहा पाएर मैले अद्वितीय भनेको। यसो त अन्यत्र नभएका भारतवर्षमा नभएका होइन होला, पक्कै छन् र योभन्दा पहिले पनि यहाँ अग्निहोत्री तीर्थराज आचार्य गुरु उहाँले चाहिँ भारतमा भारत प्रसाद मिश्रद्वारा सँगसँगै चाहिँ अग्निमन्थनपूर्वक अग्निहोत्र लिएर 31 चाहिँ लगातार चाहिँ पक्नाजोलमा अनिखेरि चाहिँ मैपीमा अग्निहोत्रशाला बनाउनु भयो, 50 सोमयाग पनि गर्नुभयो। त्यो अद्वितीयतालाई मैले चाहिँ त्यहाँ उ गर्न खोजेको होइन, त वैदिक महारुद्र याग चाहिँ एउटा यो पाशुपत क्षेत्रको यो कैलाशको भूमिमा यो जहाँ चाहिँ देवपत्तन भनिन्छ यो ठाउँलाई, देवताहरू आएर यहाँ बसेका हुन्छन्। त्यो ठाउँ पनि फेरि यहाँ के छ त भन्दाखेरि यो सोलो डोलो हेर्दाखेरि एउटा चाहिँ बडा चौरी ठुलो छ, यहाँ चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ बडो राम्रो सुरम्य छ। फेरि यहाँ मैले सुन्नमा आएको के छ भन्दाखेरि नेपालमै अब 64 लिङ्गको कुराहरू पनि आइरहेछ। यहीँ यहाँकै यही चौरीको छेउमै यहाँ चाहिँ यो चाहिँ 64 लिङ्गको रूपमा चाहिँ यहाँ यसलाई चाहिँ संरक्षण उद्धार गर्नुपर्ने, जीर्णोद्धार गर्नुपर्ने कुराहरू पनि यहाँ निस्किरहेछन्। यी सबै कुराको सातत्यमा भन्नुपर्दा यो चाहिँ नै अद्वितीय हो र यसप्रति सबैको एउटा सकारात्मक भावना जाग्नुपर्छ र यहाँ अब यसै सन्दर्भमा अलिकति मैले थप कुरा गर्न चाहे, यो अहिले जस्तो कोरोना भाइरसको बिगबिगी लागिरहेछ, अब मान्छेको चेतनाको तह कस्तो भइरहेछ भन्दाखेरि वनको बाघले भन्दा मनको बाघले बढी खाइरहेको छ र यो कुरालाई चाहिँ कता कतै हाम्रो सञ्चार माध्यमले पनि त्यसैलाई पुष्टि दिएका छन्। कुनै ढङ्गले कुनै तवरले पनि मान्छेमा आतङ्क फैलिएको छ, यसभित्रको हाम्रो खानपान रहनसहन उठबस र हाम्रा चाहिँ ध्यान मेडिटेसन योग प्राणायामका कुराहरू एकातिर छन्, हाम्रा शक्ति आफ्नो भित्रको शक्तिको प्रतिरोध क्षमता बढाउने कुराहरू जस्तो तातो खाने अनि यो जडीबुटीहरूको चाहिँ जै पदार्थ खाने होइन अदुवा बेसारहरू को चाहिँ प्रयोग बढी गर्ने यी कुराहरू गर्नुपर्छ, प्रतिरोध क्षमता बढ्छ र हाम्रो चाहिँ योग व्यायाम प्राणायाम गर्नुपर्छ जसबाट मन एकदम तन्दुरुस्त होस्। मन तन्दुरुस्त भएन भने, मन कमजोर भयो भने शरीर कमजोर हुन्छ, शरीर कमजोर भयो भनेदेखि यो रोग व्याधिले चाहिँ एट्याक गर्छ भन्ने कुराको हामीले चाहिँ बुझ्नुपर्ने एउटा। अर्को कुरा चाहिँ अब अहिले तत्कालको रूपमा चाहिँ जसको मास्क लगाउने कुरा भनेको छ, यसमा पनि साह्रो डरलाग्दो कुराहरू चाहिँ आइरहेछ। यो त्यति डराउनु पर्ने कुरा होइन, भिडभाडमा नजाने मास्क लगाउने, अब कपडाको मास्क छ भने फेरि धोएर भोलिपल्ट पनि प्रयोग गर्न सकियो, हात नमिलाउने, हात नमस्कार गर्ने, यी कुराहरूको चाहिँ हामीले अलिक विचार गऱ्यौँ भन्दाखेरि र यो चाहिँ कुनै समस्या छैन, वनको बाघले खाओस् नखाओस् मनको बाघले खाओस् भएर भइरहेछ, यो कुरा पनि बुझौँ एउटा एउटा साइडबाट यो कुरा छ भने। अर्को कुरा यी यस्ता यज्ञले यी यस्ता भाइरसहरूलाई निर्मूल गर्छ,
हेर्नुहोस् यो चाहिँ नि अरूले पनि भनिआएको गरिआएकै कुरा हो, किन गरिन्छ नयाँ त किटाणुहरू नाश हुन्छ त यो जुन यही बेलामा चाहिँ यस्तो कोरोनाको आतंक भइरहेको बेलामा यो कैलाशमा चाहिँ यस्तो अनुष्ठान जुर्नु हजुर यो केही संयोग अथवा यहाँ केही धार्मिक कारणले गर्दा अथवा यो केही संयोग जुरेको छ तपाईँ के भन्नुहुन्छ मलाई लाग्छ यो संयोग नै हो किनभनेदेखि जब जब यस्ता घटना परिघटना आइरहेछन् विश्वव्यापी रूपमा यस्ता भाइरस त अनेकौँ निस्किरहेका पनि छन् त्यसबाट आखिरी चाहिँ छुटकारा पाइरहेका पनि छन् मान्छेले अब सङ्क्रमित छ भनेदेखि उसले चाहिँ मृत्युवरण पनि गरेकै हुन्छ त्यसको लागि त डाक्टरको प्रयास छ बिरामी मान्छेले चाहिँ हस्पिटलै धाउनुपर्छ यो कुरा त स्वाभाविक कुरा छ तर मूलत यो पर्यावरणलाई जोगाउनको लागि अथवा भाइरसै भनौँ यस्ता विषादी किटाणुहरूलाई जोगाउनको लागि पनि के गरिन्छ त भन्दाखेरि यज्ञ अगाडि नै गरिन्छ पर्यावरणलाई स्वच्छ बनाउन र त्यहाँका चाहिँ यस्ता चाहिँ विभिन्न किटाणुहरूलाई चाहिँ अन्त्य गराउन चाहिँ यज्ञबाट निस्किने धुवाँ हजुर त्यसको चाहिँ अत्यन्त महत्त्वपूर्ण असाध्यै महत्त्वपूर्ण छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु